ओके तपाईहरु अहिले हेर्दै हुनुहुन्छ न्यू एन्टरटेनमेन्ट च्यानल न्यू एन्टरटेनमेन्ट च्यानलको टोली आज मकालु बेस क्याम्प आइपुगेका छौ र यहाँ चाहिँ अहिले धेरै नै रमाइलो ठाउँ रहेको छ यो ठाउँमा तपाईहरु पनि एकचोटी आउन सक्नुहुनेछ यस्तो रमाइलो ठाउँ रहेको छ सबैभन्दा पहिले म तपाईलाई यो भिडियो देखाउँदैछु किनभने यो भिडियोले तपाईलाई सारांशमा मकालुको बारेमा केही कुरा देखाउने दृश्य रहेको छ यो भिडियो पहिले हेर्नुस् त्यसपछि फेरि म आउनेछु कन्टीन्यूको लागि सँगै हाम्रो यात्रा भने मकालु बेस क्याम्प पवित्र तीर्थस्थल शिवधारा ठूलो पोखरी सानो पोखरी तर्फ अघि बढ्छ केन्द्र तथा व्यापारिक क्षेत्र अत्यन्तै सुन्दर स्थान नुम बजार आइपुग्न सकिन्छ नुम 3100 मिटरको उचाइमा रहेको हुँदा यस स्थानबाट उकालो लाग्दा कसै कसैलाई लेक लाग्ने पनि गर्दछ उरालो झरेपछि 4200 मिटरको उचाइमा अवस्थित ठूलो पोखरी भन्ने ठाउँमा पुगिन्छ यो पोखरीमा धेरै मात्रामा बौद्धिस्टहरू आएर पूजाआजा गर्ने गर्दछन् तर केही घण्टाको पर्खाइपछि भने मौसम अलिकति खुलेको देखियो फेमाताङबाट करिब 2 घण्टाको तेर्सो यात्रापछि याङले भन्ने स्थानमा पुग्न सकिन्छ समुद्र सतहबाट 3600 मिटरको उचाइमा रहेको यो स्थानमा आइपुग्दा यहाँको अत्यन्तै सुन्दर तथा मनमोहक र मनोरम दृश्यले 4 दिनको पैदल यात्रालाई बिर्साइदिन्छ यो झरना सिधै छिमेकी राष्ट्र चीनको हिमाल हुँदै चट्टानको बीचबाट हतारिएर आएको देख्दा चीनसँगको सम्बन्ध मानव सभ्यताले मात्रै होइन प्राकृतिक स्रोतले पनि जोडिएको अनुभूति गराउँछ लाङमाले 4270 मिटरको उचाइमा भए तापनि यहाँ सिजनमा आलु साग खेती समेत हुने रहेछ यस स्थानका स्थानीय विशेष गरी चौरी भेडा बाख्रा तथा याक पाल्ने गर्दछन् लाङमालेमा 3 व्यवस्थित होटल तथा लजको सुविधा भए तापनि यहाँबाट करिब 4 घण्टाको यात्रापछि बेस क्याम्प पुग्न सकिने हुँदा हाम्रो यात्रा बेस क्याम्पतिर सुरु भयो लाङमालेबाट करिब 1 घण्टाको उकालो यात्रापछि तेर्सो बाटो वरुणको किनारै किनार हुँदै जानुपर्ने हुन्छ यो नदीको शिर हो यस ठाउँबाट पल्लोपट्टि एउटा विशाल पोखरी रहेको छ वरुणचे हिमालको फेदमा रहेको यो पोखरी अत्यन्तै लामो रहेकोले यस पोखरीको नाम लामो पोखरी रहन गएको हो यो पोखरीको बीच बीचमा सासाना आइसका ढिक्काहरू पनि रहेका छन् यो विशाल पोखरी र वरुण नदीको किनारै किनार करिब 2 घण्टा 1300 यात्रा गरेपछि एउटा विशाल चौर आइपुग्छ यहाँबाट मकालु हिमाललाई देख्न सकिन्छ यो चौरबाट भने फेरि उकालोतिरको यात्रा सुरु गर्नुपर्दछ बाटोमा रहेका ती सासाना पोखरीले मकालु बेस क्याम्प आइपुग्न लागेको सङ्केत दिलाउँछ उकालोको करिब 1 घण्टाको यात्रापछि मकालु हिमालको फेद बेस क्याम्प देख्न सक्छौँ करिब 1 घण्टा 1300 र अलिकति ओह्रालोपछि एउटा सानो काठेफुल तरेपछि भने हाम्रो अन्तिम गन्तव्य मकालु बेस क्याम्प पुग्छौँ 4870 मिटरको उचाइमा अवस्थित यस बेस क्याम्पमा 2 व्यवस्थित होटल तथा लजहरू रहेका छन् भने 2 पोर्टर सेल्टर समेत रहेको पाइन्छ यो स्थान नै हाम्रो अन्तिम गन्तव्य भएकोले हामी याक होटल तथा लजमा बास बस्न पुग्यौँ यो मकालु हिमालको फेद भएकोले धेरै जाडो हुने हुँदा यहाँ हामीलाई आरकले स्वागत गरियो यो स्थान धेरै उचाइमा रहेकोले लेक लाग्न सक्छ भनेर यहाँका स्थानीयले साँझमा नाचगान गराउने चलन समेत रहेछ
भोलिपल्ट बिहानै देखिने त्यो मकालु हिमाल तथा अन्य हिमालहरूको सुन्दर दृश्यले हामीलाई खुब आनन्दित बनायो। यो स्थानबाट विश्वको 5,000 अग्लो मकालु हिमाल नाकैमा ठोकिएला झैं देख्न सकिन्छ। यो हिमालसँग अन्य थुप्रै उच्च हिम श्रृङ्खलाहरू समेत रहेका छन्। 7,319 उचाइमा रहेको चामलाङ हिमाल, 7,129 उचाइमा रहेको बरुन्चे हिमाल र 6,654 उचाइमा रहेको मिरापेक हिमाल अवस्थित छन्। यो पोखरीको पानी दुध जस्तै सेतो देखिएको हुनाले यो पोखरीलाई दुध पोखरी भनिँदो रहेछ। यसै पोखरीको शिरमा मकालु हिमाल अवस्थित छ। वरुण नदीको मुहान भनेर पनि यो पोखरीलाई चिन्न सकिन्छ। यसै पोखरीबाट वरुण सुरु हुन्छ। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? अब हेर्नुहोस्, यो भिडियो सारांशमा थियो। अब यसको यो ठाउँमा कसरी पुगे भन्ने भिडियो म तपाईँलाई देखाउन गएको छु। लेट्स गो। मकालु बेस क्याम्प भनेको 4,870 रहेको छ। अब त्यहाँ पनि हामी जानेछौँ। धेरै रमाइलो ठाउँ छ यो ठाउँ। स्वर छैन हौ बुढी मैचो भएर कस्तो आउँछ बुढी मैचो। धेरै रमाइलो ठाउँ, रमणीय ठाउँ हेर्दै हुनुहुन्छ। यति सुन्दर वातावरण है, चिसो कुलकुल मौसम आनन्द आइरहेको छ। न्यू इन्टरटेन्मेन्ट च्यानलले एक्स्ट्रा एक्स्ट्रा भिडियोहरू अपलोड गरेको हुन्छ, सो हेरेर लाइक कमेन्ट गर्न सक्नुहुनेछ। आज म मकालु गाउँपालिकाको मकालु हिमाल बेस क्याम्पमा आइपुगेको छु। यहाँतिर चाहिँ मकालु हिमाल देखिराख्नु भएको छ, चारैतिर हिमालय हिमालको फेदमा छु अहिले म। यो डाँडामा चाहिँ म यो डाँडा चढ्दैछु, अझै हेरौँ। लेट्स मुभ। ज्याकेट बेगर खासै काम होला जस्तो लागेन, सो त्यसले गर्दाखेरि म अहिले तातोमै छु। यो मकालु हिमालमा चाहिँ धेरै राम्रो भएकोले गर्दाखेरि पुरै रमाइलो छ। गर्मी पनि हिँडेकोले होला, गर्मी लागेर छ। ज्याकेट खोल्छु म, भित्र पनि छ, मैले दुइटा ज्याकेट लगाएको छु। तर हिँड्दाखेरि अलिकति गर्मी पनि भयो, एकछिन खोल्छु। खोलिसकेपछि आज त पुरै माथि छ, माथिसम्म जाने हो, पुरै माथि जाने। यो फेदको रमाइलो एउटा दृश्य लिएर त्यो ठाउँ पुग्ने मेरो योजना छ। प्लस अझै जाँदैछु अब, पुरै माथि टुङटुङ पारेर जानुपर्ने स्थिति आइरहेको छ मैले। यहाँ मलाई एक्लै छु अहिले म, फेदको रमाइलो दृश्यलाई कैद गर्दै। ₹5,090 हाइटमा अहिले छु मकालुको फेदीमा। धेरै नै रमाइलो लागिरहेको छ आज मलाई, किनभने मान्छेहरूले पानी लगाएर खिर पकाइहाल्थ्यो।
मेरो छेउमा एउटा क्युट बहिनी हुनुहुन्छ के छ तपाईँलाई कस्तो फिल भइरहेको छ आज धेरै रमाइलो रमाइलो आफ्नो घरै यहाँ हो अथवा उता कहाँ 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 कहाँनिर हो तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँ माकालु बेस क्याम्पमा होटल अनि उता लाङमालेमा होटल लाङमालेमा घर चाहिँ टासीगाउँ घर चाहिँ टासीगाउँ अनि मैले सुनेको थिएँ आफ्नो स्टडी त कहाँ काठमाडौँ के भनेको थियो के कस्तो छ आफ्नो मेरो स्टडी चाहिँ उता काठमाडौँ प्राइम कलेज फ्याकल्टी साइन्स लिएर पढेको म चाहिँ अनि अब टुवेल्भ पास पास गरेर आएको यहाँ आफ्नो गाउँ जस्तै काठमाडौँ बस्न रमाइलो कि आफ्नो गाउँमा बस्न रमाइलो यस्तो चारैतिर हिमालय हिमाल छ है के छ कस्तो आफूलाई चाहिँ कस्तो लाग्छ बस्नुपर्दा त गाउँ नै रमाइलो तर अब साथीहरूसँग छुटेर टाढा हुन्छ साथीहरूलाई चाहिँ धेरै मिस गर्छु म काठमाडौँमा बस्नलाई रमाइलो हुन्छ कि यहाँ बस्नलाई रमाइलो रमाइलो त यहाँ रमाइलो उता त धेरै काठमाडौँमा पोल्युसन हुन्छ अब यहाँ त पोल्युसन पनि छैन तर यहाँ अलिक सुविधा छैन जस सुविधा नभए तापनि इन्भाइरोमेन्ट चाहिँ यहाँको धेरै राम्रो छ होइन योभन्दा धेरै रमाइलो त कहाँ हो यहीँ हुन्छ यहीँ हो ल त्यसो भए आज मकालुको फेदमा छौँ हामी है रमाइलो भइरहेछ हाम्रो बहिनीलाई धेरै रमाइलो भइरहेछ अरे उहाँको त झन् घरै यही हो होटलै उहाँको होटल यही हो यही होटलमा हामीले एक रात बिताइसकेका छौँ कस्तो भइरहेछ हामीले अत्यन्तै राम्रो रमणीय ठाउँमा आइपुगेको छौँ त्यसैले हामीले अत्यन्तै हामी टोलीहरूलाई अत्यन्तै रमणीय लाग्यो यो ठाउँमा यो शिवधारा माथिबाट शिवधारा बनाएर अनि उँधो आउँदाखेरि यो बाटो बनाउँदै आएर अनि यो उँधोबाट मान्छे आउँदैछ अनि यहाँ खुट्टा राखेर मान्छे भएको उभै उडेर भयो अरे के छ उभएको शिव माघुरु खेल्याएर के मा अनि यहाँ त्यो उभिएर त्यहाँ त्यो त त्यो ता त्यो तातोसम्म भन्यो नि त्यहाँ उयो गडा बाँध्यो अरे माघुरु चाहिँ त्यहाँ बसेर अनि उता यताबाट बन्द बाँध्यो अरे के त्रिलिङसँगले त्यो तातोसको माथिबाट पानी आउँछ त हुन्छ दुबर हो त्यहाँ छिरादियो अरे अनि त्यो पानी चाहिँ उता चाइना भएर आउँछ शिवधारा जाँदैछु गुफाभित्र अहिले यो यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो पुरा ओढार छ माथि माथि अहिले तपाईँले हेर्दै हुनुहुन्छ यो यस्तो भएर यस्तो रनिङ दिएको छ सो तर अलिक यहाँ शिवको पूजा आराधना गर्ने गर्दछ है शिवधाराको गुफाभित्र छौँ यो गुफा चाहिँ पुरा यसरी इन्द्रेणी मराई मोडिएको छ धेरै छ तल छ अलिक कुहिरो धुम्मै भएकोले गर्दाखेरि पुरै यस्तो छ यो खोइ नानी छिरौँ न ल कपडा यो अहिले हामी गुफा पोखरीभित्र छौँ ठुलो यहाँ झर्न झरिरहेको अप्ठ्यारो छ बाटो